पटका चाहिँ किन रोक्न नसकिएको हो? पड्क्या पड्कै गर्छ त रोक्न. अहिले पनि तपाईँले सुन्नुभएको छ, तपाईँ अब म त योभन्दा अगाडि दिपावलीमा यहाँ थिएन, हजुर तपाईँ सुन्नुहुन्छ. कम्पेरिटिभली पोहोर परार भन्दा धेरै कम भएको छ पटक्का. मसँग तिहारको यो विशेष सन्दर्भको कुराकानी गर्नका लागि रामेश्वर कार्की हुनुहुन्छ, चितवन जिल्ला प्रहरी प्रमुख, उहाँसँग रहेर कुराकानी गर्छु. एसयु साहब स्वागत छ तपाईँलाई सिनर्जी एफएममा. हस् धन्यवाद. आराम हुनुहुन्छ? यो तिहारको रमझम चाहिँ तपाईँलाई कतिको छ त अहिले? रमझम भन्दा पनि अब हामी चाहिँ तपाईँको चाहिँ सर्वसाधारण जनता यहाँका चाहिँ जो बस्नुहुन्छ स्थानीय बासिन्दाहरू, हजुर उहाँहरूले चाहिँ चाडपर्व सुरक्षित हिसाबमा सहज हिसाबमा मनाउनु सक्नुहुन्छ तपाईँको सकुन भन्ने हिसाबले हामी चाहिँ आफू सदैव एलर्ट रहन्छौँ. हजुर त्यो रमझम भन्दा पनि हामीले चाहिँ सुरक्षामा बढी चासो दिएर हामी हेर्छौँ. हजुर त्यही नै छ अहिले. अब चितवनको सन्दर्भमा त हुन त नेपालीहरूको महान पर्व दसैँ सकिसकेको छ, त्यस्तो जिल्लामा अप्रिय घटना भएको, त्यस्तो ठुलो घटना भएको सुन्न परेन. हुन त यो तपाईँहरूको चलाकी तपाईँहरूको निगरानीले पनि होला. तिहारमा पनि त्यस्ता घटनाहरूको जोखिम केही केलाएर केही आह्वान गर्नुभएको छ? केही सुरक्षा व्यवस्था त्यस्तो मिलाउनु भएको छ? हामीले चाहिँ सुरक्षा योजना बनाएका छौँ. हामीले हाम्रो नेपाल प्रहरीको तर्फबाट आफ्नो सुरक्षा योजना बनाएका छौँ. तिनटै सबै सुरक्षा निकाय जिल्ला प्रमुख जिल्ला अधिकारीज्यूको नेतृत्वमा बसेको सुरक्षा समिति बैठकबाट हामीले चाहिँ इन्टिग्रेट यो एकीकृत सुरक्षा योजना बनाएर हामी जिल्लाभरि लागू गरेका छौँ. हजुर र त्यो अनुसारले हाम्रो सम्पूर्ण यो 24 घन्टा चाहिँ हाम्रो गस्ती हुन्छ, पेट्रोलिङ हुन्छ, पिकेट हुन्छ, मोबाइल हुन्छ, क्युआरटी हुन्छ, सबै हुन्छ. त्यसमा हाम्रो चाहिँ एपिएफ पनि परिचालन हुन्छ, राष्ट्रिय सेनाको सूचना सङ्कलन गर्ने टोली परिचालन हुन्छ, हाम्रै पनि सादा पोसाक चाहिँ मानिसहरू परिचालन हुन्छन् प्रहरी कर्मचारीहरू. त्यही हिसाबले हामीले चाहिँ सुरक्षित हिसाबमा चाहिँ यो दसैँ जस्तै गरेर तिहार पनि सुरक्षित हिसाबमा मनाउन पाउँछौँ. हजुर त्यही अनुसारले हामी त्यही अपेक्षा गर्छौँ. जस्तो प्रमुखज्यू तपाईँहरू जिल्लाको नेतृत्व कमान्ड सम्हालेर बस्नु भएको छ, हुन त चितवनलाई पनि अहिले भन्ने मान्छेहरूले 78 जिल्ला भन्छन्, विगतमा 76 जिल्लाको रूपमा चितवनलाई लिने गरिन्थ्यो. अहिले काठमाडौँले 24 घन्टा चाहिँ देउसी भैलो खेल्नको लागि आह्वान गरेको सन्दर्भमा चितवनमा चाहिँ तपाईँहरूले बन्द चलाइदिनु भएको छ होइन? यो अब हाम्रो जिल्ला सुरक्षा समितिको उबाट चाहिँ मिटिङबाट एउटा निश्चित समय दिने, भोलि घटनाहरू नघटोस्, सुरक्षाको हिसाबले तपाईँको चाहिँ कुनै किसिम अप्रिय घटना नघटोस् भन्ने हिसाबले एउटा निश्चित टाइम बाउन्ड हामीले चाहिँ लागू गरेका छौँ. त्यो हाम्रो सुरक्षा समितिको निर्णय हो, मेरो व्यक्तिगत भन्दा पनि सुरक्षा समितिको निर्णय हो. त्यो अनुसारले हामी चाहिँ एउटा टाइम बाउन्ड चाहिँ राखेका छौँ. चितवनमा कति बजेबाट कति बजीसम्म देउसी भैलो खेल्न पाइन्छ त? दिउँसोको लागि त भइहाल्यो, बेलुका चाहिँ हामी 10 बजेसम्म हजुर देउसी भैलो खेल्न दिने, उहाँहरूले खेल्न पाउनुहुन्छ. त्यही हिसाबले चाहिँ हामीले तपाईँले यो हुन त यो व्यक्तिगत निर्णय पक्कै होइन, मैले सामूहिक रूपमै सोधेको. जस्तो हामी त काठमाडौँ भन्ने बित्तिकै अझ त्यहाँ भिआइपी व्यक्तिहरूको बसोबास रहने भन्ने बुझ्ने गरेको हिसाबले चाहिँ चितवन जस्तो जिल्लामा एउटा पर्वको रूपमा, उत्सवको रूपमा मनाइने चाडपर्वमा चाहिँ किन यति धेरै कडाई गर्नु परेको होला भन्ने प्रश्न मात्र हो कि? कडाई पनि होइन, यसलाई चाहिँ तपाईँको त्यसरी पनि लिनु भयो, यसलाई चलिरहेको नियम त्यसैलाई पालना गऱ्यौँ भन्ने. सर्वसाधारण जो हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँको एउटा चाहिँ 10 बजेसम्म गर्दाखेरि अब कतिपय यहाँ चाहिँ स्थानीय भद्रवलादमीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो विषयमा चाहिँ बारम्बार गुनासो गरिराख्नु भएको हुन्छ. त्यसले गर्दा यो चाहिँ अलिकति रात भरि नै भयो, हामी सुन्न पाएनौँ, यो गर्न पाएनौँ, गर्न पाएनौँ, धेरै मान्छेको गुनासो पनि आउँछ. त्यसले गर्दा हामी चाडपर्व पनि मनाउने एउटा अनुशासित हिसाबमा सबैले चाहिँ एउटा टाइम बाउन्डमा राखेर गर्दाखेरि सुरक्षा पनि हुन्छ, अरू मानिसहरूलाई डिस्टर्ब पनि हुँदैन. त्यो हिसाबले चाहिँ हामीले त्यो निर्णय गरेका हौँ. यसो यो पटका चाहिँ किन रोक्न नसकिएको हो? पड्क्या पड्कै गर्छ त रोक्न. अहिले पनि तपाईँले सुन्नुभएको छ, तपाईँ अब म त योभन्दा अगाडि दिपावलीमा यहाँ थिएन, हजुर तपाईँ सुन्नुहुन्छ. कम्पेरिटिभली पोहोर परार भन्दा धेरै कम भएको छ पटका बजारतिर भन्दा गाउँतिर बढ्यो हो कि? होइन, त्यो पनि छैन, त्यो अवस्था पनि छैन. यहाँ बजारमा म यहीँ अहिले जिल्ला प्रहरी कार्यालयको यहीँ मन्दिरकै अगाडि चाहिँ बसिरहेको छु. कोही त्यति तपाईँको चाहिँ आवाज मैले कहाँ यताउति पड्काएको त्यस्तो आवाज आउने पड्काहरू कहीँ देखेको छैन, सुनेको पनि छैन. अब यता कता त्यो बच्चाहरूले चाहिँ अब चाडपर्वको उपमा चाहिँ उनीहरूले अलिक गर्छन् त्यो टिनेजर बच्चाहरू, हामीले उहाँहरूलाई सम्झाउने गरेका छौँ र त्यो चाहिँ बारम्बार भइराख्यो भने उहाँहरूबाट चाहिँ ट्र्याक गरेर स्टेपिङ गरेर हामीले चाहिँ जसले बिक्री वितरण गर्छ त्यो पनि हामीले ठुलो मात्रामा बरामद गरेका छौँ, त्यसैले हाम्रो ऊ भइरहेको छ. अहिले विशेष गरेर म यो तपाईँहरूको समन्वयकै कुराकानी गर्छु, विशेष गरेर चितवनमा चाहिँ यो सुरक्षाको तर्फबाट पक्कै पनि तपाईँहरूको पनि दायित्व प्रहरीको पनि. यो सरकारले नै यो विशेष गरेर चाहिँ प्लास्टिकका फुलहरू रोक्नलाई अनुरोध गरेको थियो, यसको नियन्त्रण गर्ने जिम्मा तपाईँहरूको हो कि होइन? एसिफ साहब अनुगमन हामीले गरेका छौँ, जिल्ला प्रशासन कार्यालयबाट पनि त्यो भएको छ, माथिबाट पनि त्यो निर्णय भएको आएको छ.
त्यो प्लास्टिकका फुलहरूलाई चाहिँ हामीले देखेसम्म जानेसम्म हामीले चाहिँ खबर पाएसम्म त्यसलाई चाहिँ रोक्ने त्यसले चाहिँ अब स्वास्थ्य तपाईँहरू सुरक्षातिर अलिक बढी खटेको भएर यतातिर निगरानी गर्न नभ्या होइन होइन त्यो त्यो पक्रिन्छ अरे त्यो हामीले जानकारी पाएको अनुसार गरेको अनुसार त्यसो भए त यो यो फुल फुलको विशेष गरेर प्लास्टिकका फुलहरू त सहरका मुख्य बजार नारायणघाटदेखि लिएर भित्री बजारहरूमा पनि प्रशस्त देखिन्छ नि आशिष साहब त्यो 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 देखिएका हामीले हाम्रो चाहिँ गस्तीका क्रममा हाम्रो चाहिँ पटलिङको क्रममा निगरानीको क्रममा अनुगमनको क्रममा देखेकालाई हामीले रोकेका छौँ। तपाईँले थाहा पाउनु भयो होला भारतीय फुल चितवन भित्रेर 20 रुपियाँ गोटा माला पनि बिकेको छैन भन्ने गुनासो आएको छ। होइन त्यो हामीले चाहिँ तपाईँको यो पुष्प व्यवसायहरूले एउटा निश्चित रेट निर्धारण गर्नुभएको छ। हजुर त्यो रेट निर्धारण गर्नुभएको भन्दा बढीमा चाहिँ हामीले तपाईँको त्यो गर्न बेच्न पाएन। त्यो भारतीय फुलहरूलाई त्यसरी तपाईँको आयातित फुलहरूलाई त्यसरी रोक्ने गर्ने भन्ने हिसाबले चाहिँ तपाईँको उहाँहरूको केही त्यस्तो आएको छैन। त्यो आएछ भने बोर्डरका जिल्लाहरूसँग सम्बन्ध गरेर हामीले चाहिँ आएको त्यस्तो जानकारी पायो भने हामीले रोक्छौँ। हजुर अब अहिले तपाईँले ठ्याक्कै चितवन जिल्लाको हकमा देखेको चुनौती चाहिँ के हो एक दुई तिन गरेर भनिदिनुहोस् न। चितवन जिल्लाको हकमा अहिले मैले त्यस्तो ऊ देखेको छैन। यो देउसी भैलोको क्रममा चाहिँ अलि बढी गरेर चाहिँ तपाईँको अलि लामो समय चाहिँ खेल्ने अनि त्यो हिसाबले चाहिँ अब खेल्ने समूहबिच चाहिँ त्यस्तो किसिमको अलिकति कम्पिटिसन हुनसक्ने अवस्थाहरू हो र सुरक्षाको मैले देखेको चाहिँ यो चाडपर्वको यो अवसरमा बढीभन्दा बढी चाहिँ यो मानिसहरूले चाहिँ अलिकति मादक पदार्थ सेवन गर्ने अनि सवारी साधन चलाइदिने अनि यो फेस्टिभ मुडमा चाहिँ यो किसिमको कामलाई मैले चुनौतीको रूपमा ल्याएको छु। हजुर तपाईँ त्यो चाहिँ अब हामीले चेक जाँच त गरेका छौँ तर पनि कतिपय ठाउँमा चाहिँ अब त्यो हाम्रो चेक जाँचभन्दा त्यसलाई एभोइड गरेर कतिपय ठाउँमा गइदिने चलाइदिने त्यो हिसाबले त्यो चुनौती चाहिँ त्यसलाई ल्याएको छु मैले। यस हिसाबले चाडपर्वको समय विशेष गरेर चितवन जिल्लामा चाहिँ प्रहरीमाथि नै प्रहरीले अनुगमन गर्नुपर्ने अवस्था पनि देखिन्छ भन्ने गर्छन्। यो फाटफुटको घटना विगतमा पनि नभएका होइनन्, मिले मात्र गर्छन् प्रहरीसँग होटेल व्यवसायहरूले भन्ने आरोप पनि छ कि त्यो हेर्छे हो। त्यो तपाईँको कतिपय कुराहरू मलाई पनि आइरहेको हुन्छ, मैले पनि भेरिफाई गरेर हुन्छु त्यो कुरा चाहिँ तपाईँको जस्तो बाहिर चाहिँ एउटा एकजनाबाट अर्को पुग्ने अर्कोबाट अर्को पुग्ने त्यो त्यो हेर्छे कुराहरू धेरै हुन्छ। हेर्नु सानातिर इन्सिडेन्ट काहीँ भयो भने त्यसलाई चाहिँ अलिकति बढी एक्जामिनेट गरेर त्यो गर्ने कुराहरू धेरै प्रहरीबाटै दुःख पाइयो भने पनि फोन गर्ने नम्बर छ होला नि त है। मलाई मलाई गर्दा हुन्छ यो नम्बरमा गर्दा हुन्छ 98550 मेरो 550-15555 जसले पनि यदि त्यस्तो काहीँ प्रहरीले दुःख दिएको काहीँबाट त्यस्ता इन्सिडेन्ट भएको हो भने मलाई तुरन्त जानकारी गर्नु भने म त्यो विरुद्ध चाहिँ कडाभन्दा कडा कारवाही गर्छु। अहिले अब तपाईँले मादक पदार्थको सेवनको सन्दर्भमा कुरा गर्नुभयो यसै साहब, त्यसको निगरानी पनि भइराखेको होला नि, अलि बढी चेकिङ देखेको छ? सबै हाम्रो बढीभन्दा बढी प्रत्येक युनिटले हाम्रो साँझ आफ्नो युनिटका चाहिँ एरियामा चाहिँ प्रत्येक युनिटले हाम्रो चाहिँ हामी चाहिँ 73 युनिटहरू छ। हजुर सबै युनिटले चाहिँ हाम्रो तपाईँको मादक पदार्थ सेवन गरेर सवारी साधन चलाउने विरुद्ध यो चाहिँ तपाईँको चाहिँ चेकिङ राखेको छ। क्युआरटी छ, मोबाइलहरू छ, हाम्रो रिजर्भ टोली छ, सबैले चाहिँ यो तपाईँको यो बढीभन्दा बढी चेकिङ राखेर यो कुरालाई अभियानकै रूपमा चाहिँ हामी लगेर हेर्नु नि त तपाईँको पोहोर साल चाहिँ 122 चाहिँ दुर्घटनामा चाहिँ गत साल दुर्घटनामा चाहिँ चितवन जिल्लामा बितेकोमा अहिले चाहिँ तपाईँको त्यो हामीले बढीभन्दा बढी निगरानी चेकिङ राखेर हाम्रो त्यो 73 झर्या छ। हजुर हामीले बढीभन्दा बढी चेकिङ हामीले गर्छौँ, निगरानी गर्छौँ, त्योबाट चाहिँ दुर्घटना लगाएर यी कुराहरूलाई घटाउन हामीले चाहिँ बढी ध्यान दिएको छ। अब म फेरि त्यो भ्याँसी भैलोतिर फर्किन्छु है। एसी साहबले चाहिँ केही गुनासोहरू पनि आएको छ, बेलुका लामो समय हुँदाखेरि गुनासोहरू पनि आउने गरेको छ भनेर। कतिपयले चाहिँ तिहारसँग अलि बढी आस्था राख्ने, धार्मिक आस्था राख्ने मान्छेहरूले चाहिँ भड्किलो भ्याँसी भैलोले चाहिँ यो समस्या भएको हो, मौलिक भ्याँसी भैलो गर्न चाहिँ जिल्लाका सम्बन्धित निकायहरू चाहिँ किन सहयोगी भएनन् भन्ने आरोप पनि लाउँछन् कि फेरि। होइन त्यो त्यो सहयोगी नभएको होइन, त्यसरी पनि लिनु भएन। तपाईँको सबभन्दा पहिला चाहिँ हामीले सुरक्षालाई ध्यान दिनुपर्छ। सुरक्षा नै भएन भने त तपाईँको अनेक हामी चाडपर्व मनाउनेदेखि लिएर सबै कुरा जे जति छन् हामीले चाहिँ हाम्रो कल्चर ट्रेडिसनहरू चाहिँ जो हामीले चाहिँ उ गर्छौँ परम्परा अनुसार हामीले मनाउँछौँ त्यसलाई चाहिँ हामी सुरक्षा नै भएन भने त हामीले त्यो त्यो गर्न पनि मौलिक रूपमा भ्याउँसी भैलो भइदियो भने त त्यो अलि अभद्र हुन्न भन्ने विश्वास हो कि त्यो हिसाबले त्यो त्यो कति कतिपय अवस्थामा हामीले नियन्त्रण गर्दा गर्दै पनि गर्दा गर्दै त्यो कता कताबाट चाहिँ अलिकति त्यो भड्किलो हुन जान्छ। त्यसले गर्दा त्यो कुराले चाहिँ हामीले सुरक्षालाई चाहिँ ध्यान राखेर यो सबै गर्छौँ। अरू त न हाम्रो चाहिँ त्यो त्यसमा इन्डिभिजुअल कुनै त्यसमा चाहिँ हुन्छ
त्यसमा रोक लगाउने इन्टेन्सन पनि होइन, केही पनि होइन। र अधिकांश जिल्लामा अहिले काठमाडौँले चाहिँ अहिले गरेको यो पहिलोपटक होला, प्रयोग हुँदै पनि छ। योभन्दा अब योभन्दा अगाडि चाहिँ तपाईँको जुन जिल्लामा म बसेर अब कार्यरत छु त्यो जिल्लामा चाहिँ एउटा निश्चित उसमा चाहिँ दायरामा रहेर सबैले अनुशासित हिसाबमा यो टाइम बाउन्डलाई पालना गर्दाखेरि सुरक्षामा चाहिँ अलिक बढी अब यो खाद्यान्नको तर्फ अलिकति कुराकानी गरौँ न। यो भाइ मसला चाहिँ विशेष गरेर तपाईँहरूले पनि निगरानी गरेर नष्ट गरिरहनु भएको छ, अरू जिल्लाहरूका समाचारहरू पनि आइरहेका छन्, हामी पढिरहेका छौँ। चितवनमा चाहिँ के छ एसएफ साहब? यो अनुगमन हाम्रो सहायक चिडे साहब चिरञ्जीवी सर हुनुहुन्छ, हजुर, उहाँको चाहिँ उसको नेतृत्वमा अनुगमन भइरहेछ। यस्ता किसिमका चाहिँ तपाईँको पाउने बित्तिकै हामीले नष्ट गर्ने यो सजाएर कारवाहीको कुरा पनि भनिदिनु न। जस्तो अहिले मैले प्रसङ्ग जोडेँ, पटका चाहिँ लिएर आएर बेचेको रहेछ भने त्यस्तो खबर प्राप्त भयो भने तपाईँहरूले गर्न सक्ने कारवाही कुनासम्मको हुन्छ? सानो क्वान्टिटीमा चाहिँ तपाईँको कसैले बिक्री वितरण गरेको छ भने त्यसलाई चाहिँ हामीले ल्याएर चाहिँ सचेत गराउने त्यो गर्ने गर्छौँ। अब ठुलै क्वान्टिटीमा चाहिँ कहीँ रखेको छ भने त त्यो आवश्यकता अनुसार कानुन बमोजिममै पनि जानुपर्ने अवस्था हुन्छ। के कारवाही हुन्छ कानुनले? पदार्थ यिन अन्तर्गत हामी जान्छौँ। हजुर, अब यो द्यौँसी भैलोमा त तपाईँहरूले 10 बजे भने पनि त्यति बिदी कडाई गर्नुहुन्न होइन? देउसी होइन, कडाई नगर्ने भन्ने कुरा हुन्न, टाइम बाउन्डलाई चाहिँ पालना गरिदिन मेरो अनुरोध। हजुर, अब अघि मैले सुरुमै एसएफ साहब प्रसङ्ग जोडेँ, अहिले अब उत्सवमा छौँ, हुन त रुकुम जाजरकोट लगायतका जिल्लाहरू अहिले पीडामा छ। अब चितवनकै पनि यो शुक्रनगर मेघौली क्षेत्र 22 नम्बर र 23 नम्बर अथवा माडीका केही क्षेत्र चाहिँ हात्ती आतङ्कबाट चाहिँ त्यहाँका मानिसहरू चिन्तित छन्, केही घर भत्काएको भन्ने समाचार पनि आएको छ। यतातर्फ पनि तपाईँहरूको ध्यान गइराखेको होला होइन? ध्यान गइरहेछ। त्यो घटनाहरूको चाहिँ हामीलाई जानकारी पाउने बित्तिकै अब त्यो जङ्गली जनावरहरू हुनसक्ने त्यो सडन त्यो चाहिँ एटेकहरू हुन्छ, त्यसले गर्दा त्यहाँ चाहिँ हाम्रो खबर पाउने बित्तिकै हाम्रो प्रहरीले तुरन्त रेस्पोन्स गरेर त्यहाँ गर्नुपर्ने, त्यहाँको स्थानीय मान्छेहरू पीडित मान्छेहरूलाई गर्नुपर्ने सहयोग पनि गरिरहेछ। त्यो राष्ट्रिय निकुञ्जको टोलीलाई समन्वय गर्ने काम पनि गरिरहेछ। यसमा चाहिँ अलिक बढीभन्दा बढी चाहिँ जो हुनुहुन्छ त्यो इफेक्टेड एरियाका मान्छेहरूलाई चाहिँ बढीभन्दा बढी अवेर भएर चाहिँ बस्दिनु हुन र त्यो त्यस्ता किसिमका अघि तपाईँले सुरुमै पनि भन्नुभयो त्यस्ता किसिमका गर्न नहुने एक्टिभिटीहरू नगरिदिने, रातको समयमा चाहिँ एक्लै बाहिरतिर नहिने, अहिले त घुसु लागेको छ देखिँदैन, भिजिबिलिटी कम छ, त्यो कुराहरूलाई चाहिँ परिपालना गरेर गऱ्यो भने सुरक्षित हुनलाई अवेरनेसै हो, त्यो अवेरनेस हुने त्यो तपाईँले अघि भन्नुभयो सुरुमै भन्नुभएको कुराहरूलाई परिपालना गरेर महत्त्व। हजुर, यस साहब, अब यो जङ्गली जनावरले दुःख दिएको अथवा त्यो खालको आफूलाई रिस्क भयो, जोखिम भयो भने चाहिँ सहयमा फोन गर्दा छिट्टै सेवा पाइन्छ? गर्दा हुन्छ, त्यहाँ तपाईँको स्थानीय प्रहरीको चाहिँ नम्बर लिएर स्थानीय प्रहरीलाई सबभन्दा बढी चाहिँ पहिला गर्दा हुन्छ, यदि नम्बर भयो भने 100 फोन गरेर इन्फर्म गरेर हामीले गरिहाल्छौँ। हस्, अब यति बेला हामीलाई सुनेर बस्ने हाम्रा श्रोता र चितवन जिल्लावासी जो चितवन जिल्ला भएर यात्रा गर्छन् उहाँहरूका लागि के अनुरोध छ तपाईँको कार्यालयको तर्फबाट? सुरक्षित हिसाबमा यात्रा गर्ने, सवारी साधन चलाउने मान्छेले चाहिँ मादक पदार्थ सेवन गरेर नचलाइदिए, अहिले कतिपय अवस्था लागु औषध पनि सेवन यो गाजा सजा लगाएर के सेवन गर्छन् त्यो गरेर चाहिँ सवारी साधन नचलाइदिने, सुरक्षित हिसाबमा आफू सिटमा बसेर यात्रा गर्ने, ओभर लोड भएर यात्रा नगर्ने, गन्तव्यसम्म पुग्नको लागि आफू सुरक्षित भएर सुरक्षित तवरबाट यात्रा गर्नुहुन, र यात्रा सवारी साधन चलाउने, मोटरसाइकल चलाउने, साना सवारी साधन चलाउने सम्पूर्ण यात्रुहरूलाई चाहिँ यो मादक पदार्थ लगायत लागु औषधहरू सेवन पदार्थ सेवन नगरिदिनु हुन मेरो अनुरोध। हस्, तपाईँलाई कुराकानी र समयको लागि धेरै धेरै धन्यवाद एसएफ साहब। हस्, थ्याङ्क यू। यति बेला हामीसँग चितवन जिल्ला प्रहरी प्रमुख रामेश्वर कार्की हुनुहुन्थ्यो, उहाँसँग रहेर हामीले कुराकानी गऱ्यौँ समग्र रूपमा यो तिहारको सन्दर्भमा चाहिँ जिल्ला प्रहरी कार्यालयले कसरी सुरक्षा प्रदान गरिराखेको छ भन्ने सन्दर्भमा रहेर यो कुराकानी केन्द्रित भयो।